नमस्कार, लोकसेवा अनलाइन टिभीमा यहाँलाई स्वागत छ। आज हामी तपाईहरुमाझ संविधान सम्बन्धी 100 महत्त्वपूर्ण प्रश्न लिएर आएका छौं। प्रश्न सुरु हुन्छ, नेपालको संविधान 2072 कहिले जारी भएको हो? अप्सन रहेको छ 2072 असोज 1, 2072 असोज 2, 2072 असोज 3 र 2072 असोज 4। यसको सही उत्तर रहेको छ ग नम्बरको 2072 साल असोज 3 गते। नेपालको संविधान 2072 जारी गर्न संविधान सभामा जम्मा खसेको मत 532 मध्ये पक्ष र विपक्षमा कति थियो भनेर सोधेको छ। अप्सनहरु रहेका छन्, पक्षमा 505, विपक्षमा 27, पक्षमा 507 र विपक्षमा 25, पक्षमा 509 र विपक्षमा 32, विपक्षमा 23, पक्षमा 511 र विपक्षमा 21। यसको सही जवाफ रहेको छ ख, पक्षमा 507 र विपक्षमा 25। त्यसैगरी प्रश्न नम्बर 3 रहेको छ, दोस्रो संविधान सभाको निर्वाचन 2070 मङ्सिर 4 मा सम्पन्न भए पश्चात संविधान सभाको पहिलो बैठक कहिले बसेको थियो? अप्सनहरु रहेका छन्, 2070 साल माघ 8 गते, खमा रहेको छ 2070 माघ 6 गते, गमा रहेको छ 2070 फागुन 4 गते र 2070 पुस 28 गते। यसको सही जवाफ रहेको छ 2070 साल माघ 8 गते, अर्थात् अप्सन क सही उत्तर हुन्छ। त्यसैगरी नेपालको संविधान 2072 मा जम्मा कति धारा, भाग र अनुसूची रहेका छन्? अप्सनहरु रहेको छ 35, 305 र 9, 35, 307 र 8, 33, 308 र 8, 35, 308 र 9। सही जवाफ रहेको छ भाग 35, धारा 308 र अनुसूची 9, सर्थ अप्सन घ सही उत्तर हुन आउँछ। नेपालको संविधान 2072 अनुसार सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित रहेको छ? अप्सनहरु रहेका छन्, नेपाली जनता, राष्ट्रपति, मन्त्री परिषद, नेपाली जनता र मन्त्री परिषद। सही जवाफ हो नेपाली जनता, अर्थात् क यसको सही उत्तर हुन्छ। संविधानको धारा 6 अनुसार तलका मध्ये कुन राष्ट्रभाषाको परिभाषा हो? अप्सनहरु रहेका छन्, नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन्, बहुसंख्यक नेपालीले बोल्ने भाषाहरू राष्ट्रभाषा हुन्, जनसङ्ख्याको 2% भन्दा बढीले बोल्ने भाषाहरू राष्ट्रभाषा हुन् र देवनागरी लिपिमा लेखिने नेपाली भाषा राष्ट्रभाषा हो। यसमा सही उत्तर रहेको छ क को, नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन्। राष्ट्रिय झण्डामा भुइँ र किनाराको रङ कस्तो प्रयोग हुने व्यवस्था छ भनेको छ? अप्सनमा छ रातो र नीलो, रातो र गाढा नीलो, सिमरिक र गाढा नीलो, सिमरिक र नीलो। राष्ट्रिय झण्डामा भुइँ र किनाराको रङ कस्तो हुनेछ अथवा कस्तो हुने व्यवस्था छ संविधान अनुसार भनेको छ? भुइँ चाहिँ कस्तो हुन्छ? यसको सही जवाफ रहेको छ ग, सिमरिक र गाढा नीलो, अर्थात् सिमरिक रङको भुइँ र गाढा नीलो रङको किनारा हाम्रो राष्ट्रिय झण्डामा प्रयोग हुन्छ। संविधानको भाग 9 अन्तर्गत रहेका 9 वटा धाराहरू 1 देखि 9 मध्ये धारा 5 मा के को व्यवस्था गरिएको छ? अप्सनहरु रहेका छन्, राष्ट्रभाषा, राष्ट्रिय झण्डा, राष्ट्रिय गान इत्यादि र घमा रहेको छ राष्ट्रिय हित। यसको सही जवाफ हो घ नम्बरको राष्ट्रिय हित। त्यसैगरी संविधानको धारा 10 को उपधारा 2 अनुसार नेपालमा कस्तो नागरिकताको व्यवस्था गरिएको छ? अप्सन रहेको छ पारदेशिक पहिचान सहितको एकल, पारदेशिक पहिचान सहितको एकल संघीय, नेपालको पहिचान सहितको एकल, नेपालको पहिचान सहितको संघीय। यसको सही जवाफ हुन्छ पारदेशिक पहिचान सहितको एकल संघीय नागरिकता, अर्थात् अप्सन ख यसको सही जवाफ हुन्छ। नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा सँगै कानुन बमोजिम कस्तो नागरिकता लिन सक्नेछ भने अप्सन रहेका छन् वंशजको, खमा रहेको छ जन्मको, गमा रहेको छ अङ्गीकृत, खमा रहेको छ गैर आवासीय। यसको सही जवाफ हो ग, अर्थात् अङ्गीकृत। गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सकिने व्यवस्था
संविधानको धारा कतिमा व्यवस्था गरिएको छ? धारा 11, 12, 13, 14। यसको सही जवाफ हो 14, अर्थात् अप्सन घ सही हुन्छ। यसैगरी प्रश्न नम्बर 12 रहेको छ, संविधान अनुसार गैर आवासीय नेपाली नागरिकता प्राप्त गरेको व्यक्तिले तलका मध्ये कस्तो अधिकार भोग गर्न पाउने छैन? सामाजिक, राजनीतिक, आर्थिक र सांस्कृतिक। यसको सही जवाफ हुन्छ राजनीतिक, अर्थात् अप्सन ग सही उत्तर हुन्छ। त्यसैगरी नेपालको समानार्थ नागरिकता कसले दान गर्ने व्यवस्था रहेको छ, प्रदान गर्ने व्यवस्था रहेको छ? नेपालमा समानार्थ नागरिकता कसले प्रदान गर्ने व्यवस्था रहेको छ? स्थानीय सरकार, सङ्घीय सरकार, प्रदेश सरकार, नेपाल सरकार। यसको सही जवाफ हो नेपाल सरकार। नेपालभित्र फेला परेको पितृत्व मातृत्वको ठेगान नभएको प्रत्येक नाबालक निजको बाबु वा आमा फेला नपरेसम्म हैन के को आधारमा नेपालको नागरिक ठहर्ने छ भन्नुभएको छ? जन्मको आधारमा, अङ्गीकृत नागरिकताको आधारमा, वंशजको आधारमा र जन्म र वंशजको आधारमा। यसको सही जवाफ हो वंशजको आधारमा। त्यसैगरी संविधानको धारा 10 मा के को व्यवस्था रहेको छ? नेपालको नागरिक ठहर्ने, नागरिकता प्राप्ति, पुनः प्राप्ति र समाप्ति, नागरिकताबाट वञ्चित नरहने, नेपालको नागरिकता। धारा 10 को कुरा छ। यसको सही जवाफ हो अप्सन ख, अर्थात् नागरिकताबाट वञ्चित नरहने। नेपालको संविधान 2072 अनुसार भाग 3 मा कतिवटा मौलिक हक रहेका छन्? सही जवाफ रहेको छ 31, अर्थात् अप्सन ग। संविधानको धारा 16 को उपधारा 2 मा कस्तो कानुन नबनाउने कुरा उल्लेख छ? अप्सनहरू रहेका छन् भेदभाव नगर्ने, खमा फरक सजाय दिने, गमा असमानतालाई बढावा दिने, घमा मृत्युदण्डको सजाय दिने। यसको सही जवाफ हुन्छ अप्सन घ, अर्थात् मृत्युदण्डको सजाय दिने गरी कुनै कानुन बनाइने छैन भन्ने कुरा उल्लेख गरेको छ। स्वतन्त्रताको हक अन्तर्गत कसलाई व्यक्तिक स्वतन्त्रताबाट वञ्चित गरिने छैन? कुनै पनि नागरिकलाई, हेर्नुहोस् है बहुतै झुकिन्छ यस्तोमा, कुनै पनि नागरिकलाई, प्रत्येक नागरिकलाई, कुनै पनि व्यक्तिलाई, प्रत्येक व्यक्तिलाई। यसको सही जवाफ हुन्छ अप्सन ख, अर्थात् कुनै पनि व्यक्तिलाई। यसको सही जवाफ हुन्छ कुनै पनि व्यक्तिलाई वैयक्तिक स्वतन्त्रताबाट वञ्चित गरिने छैन। प्रश्न 19 छ, धारा 17 अनुसार तलका मध्ये कुन स्वतन्त्रताको हकमा पर्दैन? विचार र अभिव्यक्तिको स्वतन्त्रता, शान्तिपूर्वक भेला हुने स्वतन्त्रता, राजनीतिक दल खोल्ने स्वतन्त्रता र घमा आफ्ना मागका लागि आन्दोलन गर्ने स्वतन्त्रता। घ अप्सन चाहिँ पर्दैन, आफ्ना मागका लागि आन्दोलन गर्ने स्वतन्त्रता छैन। संविधानको हक धारा 18 अन्तर्गत कसैलाई पनि कानुनको केबाट वञ्चित गरिने छैन? समान संरक्षण, समान पालना, समान उपयोग, समान कार्यान्वयन। यसको सही जवाफ हुन्छ समान संरक्षण, अर्थात् अप्सन क यसको सही जवाफ हुन्छ। त्यसैगरी कुनै पनि व्यक्तिलाई पक्राउ भएको समय तथा स्थानबाट बाटोको म्याद बाहेक कति घण्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराउनु पर्दछ? 16 घण्टा, 20 घण्टा, 24 घण्टा, 36 घण्टा। यसको सही जवाफ हो अप्सन ग, अर्थात् 24 घण्टा। अपराध पीडितको हकको व्यवस्था संविधानको धारा कतिमा रहेको छ? अपराध पीडितको हक धारा 18, 19, 20, 21। यसको सही जवाफ कति छ? ख, अर्थात् धारा 21 मा अपराध पीडितको हकको व्यवस्था गरिएको छ। त्यसैगरी 23 नम्बरमा छ सम्पत्तिको हक धारा 25 हैन, सम्पत्तिको हक धारा 25 मा अन्तर्गत कानुनको अधीनमा रही तलका मध्ये के गर्ने हक हुने छैन? सम्पत्ति आर्जन गर्ने, सम्पत्ति बेचबिखन गर्ने, सम्पत्ति भोग गर्ने, सम्पत्ति संरक्षण गर्ने। तलका मध्ये कुन अधिकार हुने छैन भनेको छ? यसको सही जवाफ
घको यसको सही जवाफ छ सम्पत्ति संरक्षण गर्ने, अर्थात् प्रत्येक व्यक्तिलाई चाहिँ सम्पत्ति आर्जन गर्ने, सम्पत्ति भोग गर्ने र बेचबिखन गर्ने अधिकार हुनेछ भन्ने कुरा छ, तर यो संरक्षणको कुरा उल्लेख गरेको छैन, ख्याल गर्नु होला यो। धारा 24 मा छ, धारा 26 धार्मिक स्वतन्त्रताको हक अन्तर्गत प्रत्येक व्यक्तिलाई कस्तो स्वतन्त्रता हुनेछ भनेको छ। धर्मको अवलम्बन र विस्तार, धर्मको अवलम्बन, अभ्यास र प्रसार, धर्मको अवलम्बन, अभ्यास र संरक्षण, धर्मको अवलम्बन र संरक्षण। यसको सही जवाफ रहेको छ धर्मको अवलम्बन, अभ्यास र संरक्षण, अर्थात् अप्सन ग यसको सही जवाफ हुन जान्छ। यसै गरी अब हामी 25 नम्बर प्रश्नमा गयौँ। धारा 26 अनुसार कसलाई धार्मिक स्थल तथा धार्मिक गुठी सञ्चालन र संरक्षण गर्ने हक हुनेछ भनेको छ। प्रत्येक धार्मिक सम्प्रदायलाई, प्रत्येक व्यक्तिलाई, प्रत्येक धार्मिक समुदायलाई, प्रत्येक समुदायलाई। यसको सही जवाफ छ अप्सन क, अर्थात् प्रत्येक धार्मिक सम्प्रदायलाई। प्रत्येक नागरिकलाई कस्तो विषयको सूचना माग्ने र पाउने हक हुनेछ? सार्वजनिक चासोको, सरकारी निकायको, व्यक्तिगत सरकारको, आफ्नो वा सार्वजनिक सरकारको। यसको सही जवाफ हो आफ्नो वा सार्वजनिक सरकारको, अर्थात् अप्सन घ यसको सही जवाफ हुन्छ। त्यसै गरी स्वास्थ्य वातावरणको हक धारा 30 मा पर्छ अनुसार वातावरणीय प्रदूषण र ह्रासबाट हुने क्षति बापत पीडितलाई कसबाट क्षतिपूर्ति पाउने हक हुनेछ? सरकारबाट, प्रदूषकबाट, सरकार र प्रदूषकबाट संयुक्त रूपमा, सरकार, प्रदूषक र पीडित कोषबाट। अर्थात् यस कुन हुन्छ त भन्दा यसको सही जवाफ हो प्रदूषकबाट, अर्थात् अप्सन ख यसको सही जवाफ हुन्छ। त्यसै गरी शिक्षा सम्बन्धी हकको व्यवस्था कति धारामा रहेको छ भनेको छ? 30, 31, 32, 3। सही जवाफ हो धारा 31, अर्थात् अप्सन ख यसको सही जवाफ हुन्छ। धारा 31 को शिक्षा सम्बन्धी हकमा कतिवटा उपधारा छन्? 3, 4, 5, 6। यसको सही जवाफ हो 5 वटा, अर्थात् अप्सन ग यसको सही जवाफ हुन्छ। प्रत्येक नागरिकलाई कस्तो शिक्षामा पहुँचको हक हुनेछ? प्रारम्भिक, प्राथमिक, आधारभूत, माध्यमिक शिक्षामा पहुँचको हक। यसको सही जवाफ हो आधारभूत। आधारभूत तहसम्मको शिक्षा अनिवार्य तथा निशुल्क तथा कुन तहसम्मको शिक्षा निशुल्क पाउने हक हुनेछ? आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क हुन्छ भने कुन तहसम्मको शिक्षा चाहिँ निशुल्क पाउने छ भने व्यवस्था छ भनेको छ, अथवा संविधानको व्यवस्था छ? निमावि, माध्यमिक, उच्च माध्यमिक। यसको सही जवाफ हो ख, अर्थात् माध्यमिक। तलका मध्ये कसलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ? अपाङ्गता भएका नागरिकलाई, आर्थिक रूपले विपन्न, अपाङ्गता भएका र आर्थिक रूपले विपन्न, सामाजिक वञ्चितीकरणमा परेका। यसको सही जवाफ हो घ, अर्थात् अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ। यसैगरी प्रश्न 33 मा छ नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि के गर्ने हक हुनेछ? विद्यालय तथा शैक्षिक संस्था खोल्ने, विद्यालय तथा धार्मिक संस्था खोल्ने र सञ्चालन गर्ने, विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने, विद्यालय वा शैक्षिक संस्था वा धार्मिक संस्था खोल्ने। यसको सही जवाफ हो ख, अर्थात् विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने। त्यसै गरी 34 मा छ प्रश्न नम्बर 34 मा छ नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायले आफ्नो भाषा, लिपि, सांस्कृतिक सभ्यता र सम्पदाको के गर्ने हक हुनेछ? प्रयोग र संरक्षण, संरक्षण र प्रसार, प्रयोग, संरक्षण र सम्वर्धन र संरक्षण। यसको सही जवाफ हो क, अर्थात् सम्वर्धन र संरक्षण। धारा 33 मा भएको रोजगारीको हक अन्तर्गत तलका मध्ये के कुरा उल्लेख छैन? प्रत्येक नागरिकलाई रोजगारीको हक हुनेछ, बेरोजगार भत्ताको व्यवस्था हुनेछ, रोजगारीको शर्त, अवस्था र रोजगार सहायता, रोजगारी छनौट गर्न पाउने हक। यसको सही जवाफ बेरोजगार भत्ताको व्यवस्था हुनेछ छैन, अर्थात् अप्सन ख सही छ।
श्रमको हक अन्तर्गत श्रमिक भन्नाले कसलाई बुझाउँछ? अप्सन रहेको छ परिश्रमिक लिई रोजगारदाताका लागि शारीरिक र बौद्धिक कार्य गर्ने कामदार वा मजदुर, परिश्रमिक लिई शारीरिक वा मानसिक काम गर्ने व्यक्ति, परिश्रमिक लिई शारीरिक वा मानसिक वा दुवै काम गर्ने कामदार, रोजगारदाताका लागि शारीरिक वा बौद्धिक कार्य गर्ने कामदार वा मजदुर। अर्थात् यसको सही जवाफ के हो त भन्दा क परिश्रमिक लिई रोजगारदाताका लागि शारीरिक वा बौद्धिक कार्य गर्ने कामदार वा मजदुर भन्ने बोलिन्छ। प्रत्येक श्रमिकलाई कानुन बमोजिम तलका मध्ये कुन हक हुने छैन? ट्रेड युनियन खोल्ने, ट्रेड युनियनमा सहभागी हुने, सामूहिक सौदाबाजी गर्ने, शान्तिपूर्ण रूपमा धरना आन्दोलन गर्ने। यसको सही जवाफ हो प्रत्येक श्रमिकलाई कानुन बमोजिम तलका मध्ये कुन हक हुने छैन भनेको छ शान्तिपूर्ण रूपमा धरना आन्दोलन गर्ने हक। यसको सही जवाफ चाहिँ म अलि झोकिएँ, यसको ग हो जस्तो लाग्छ, सामूहिक सौदाबाजी गर्ने। यहाँ उत्तर अलिकति गलत छ जस्तो लाग्यो, यसलाई तपाईँ पनि एकचोटि हेर्नुहोला, यो तपाईँको लागि भयो। त्यसै गरी धारा 38 माफ गर्नुहोला, प्रश्न नम्बर 38 धारा 35 मा व्यवस्था भएको स्वास्थ्य सम्बन्धी हक अनुसार प्रत्येक नागरिकलाई राज्यबाट कस्तो स्वास्थ्य सेवा निःशुल्क प्राप्त गर्ने हक हुनेछ? प्राथमिक उपचारको, आधारभूत स्वास्थ्य सेवा, साधारण उपचारको, सरकारी अस्पतालको। यसको सही जवाफ हो आधारभूत स्वास्थ्य सेवा, अर्थात् ग यसको सही जवाफ हुन्छ। खाद्य सम्बन्धी हक अन्तर्गत कसलाई कानुन बमोजिम खाद्य सम्प्रभुताको हक हुनेछ? प्रत्येक नागरिकलाई, सबै नागरिकलाई, कुनै पनि नागरिकलाई, जुनसुकै व्यक्तिलाई। यसको सही जवाफ हो प्रत्येक नागरिकलाई, अर्थात् क यसको सही जवाफ हुन्छ। महिलाको हक धारा कतिमा व्यवस्था गरिएको छ? 36, 37, 38, 39। यसको सही जवाफ हो ख, अर्थात् धारा 39 मा महिलाको हकको व्यवस्था गरिएको छ। प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान के हक हुनेछ? प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान के हक हुनेछ? पैतृक सम्पत्ति, वंशीय सम्पत्ति र श्रमको। प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना, यसको सही जवाफ रहेको छ ख, अर्थात् वंशीय, समान वंशीय हक हुनेछ। यसै गरी राज्यका सबै निकायमा महिलालाई के को आधारमा सहभागी हुने हक हुनेछ? जनसङ्ख्याको, योग्यता र क्षमताको, समानुपातिकताको आधारमा, समानुपातिक समावेशी सिद्धान्त। यसको सही जवाफ हो समानुपातिक समावेशी सिद्धान्त, अर्थात् अप्सन घ यसको सही जवाफ। महिलालाई शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षामा के को आधारमा विशेष अवसर प्राप्त गर्ने हक हुनेछ? सकारात्मक विभेदका आधारमा, समान अधिकार प्राप्तिका आधारमा, समता र समानताका आधारमा, सामाजिक र सांस्कृतिक अधिकार प्राप्ति। यसको सही जवाफ रहेको छ अप्सन क, अर्थात् सकारात्मक विभेदका आधारमा। धारा 38 उपधारा 6 अनुसार कस्तो मामिलामा दम्पतिको समान हक हुनेछ भनेको छ? सम्पत्ति र बालबच्चा, सम्पत्ति तथा पारिवारिक, सम्पत्ति बालबच्चा र पारिवारिक, सम्पत्ति आम्दानी र पारिवारिक। यसको सही जवाफ हो सम्पत्ति र पारिवारिक। बालबालिकाको हक धारा 39 मा कतिवटा उपधारा रहेका छन्? 7, 8, 9। यसको सही जवाफ हो घ, अर्थात् 10। प्रत्येक बालबालिकालाई आफ्नो पहिचान के को आधारमा हुनेछ? आफ्नो पहिचान सहित के को हक हुनेछ भनेको छ? नामाकरण र जन्मदत्ताको, नामाकरण, जन्मदत्ता, पारिवारिक संरक्षण। यसको सही जवाफ हो ग, अर्थात् नामाकरण र जन्मदत्ताको। त्यसै गरी प्रत्येक बालबालिकालाई प्रारम्भिक बाल विकास तथा के को हक हुनेछ? बाल सहभागिता, बाल संरक्षण, बाल अधिकार, बाल शिक्षा। यसको सही जवाफ हो क, अर्थात् बाल सहभागिता। धारा 39 को उपधारा 8 अनुसार प्रत्येक बालबालिका कस्तो न्यायको हक हुनेछ? निःशुल्क, बाल मैत्री, बाल अनुकूल, बाल अधिकारमा आधारित। यसको सही जवाफ हो क, अर्थात् बाल अनुकूल। धारा 40 को दलितको हक अन्तर्गत सार्वजनिक सेवा लगायतका रोजगारीका अन्य क्षेत्रमा दलित समुदायको के का लागि कानुन बमोजिम विशेष व्यवस्था गरिनेछ? सशक्तिकरण र सहभागिता र पहुँच वृद्धि, सशक्तिकरण, प्रतिनिधित्व
सशक्तिकरण, प्रतिनिधित्व र सहभागिता। यसको सही जवाफ रहेको छ घ अर्थात् सशक्तिकरण, प्रतिनिधित्व र सहभागिता। कस्तो प्रकारको शिक्षामा दलितका लागि कानुन बमोजिम विशेष व्यवस्था गरिनेछ भनेको छ? प्राविधिक शिक्षामा, प्राविधिक र व्यावसायिक उच्च शिक्षामा, चिकित्सा शिक्षामा। यसको सही जवाफ हो ख अर्थात् प्राविधिक, व्यावसायिक र उच्च शिक्षामा। धारा 40 को उपधारा 3 अनुसार दलित समुदायलाई के गर्न कानुन बमोजिम विशेष व्यवस्था गरिने छ भनेको छ? स्वास्थ्य र शिक्षा प्रदान गर्न, शिक्षा, स्वास्थ्य, रोजगार र सिप प्रदान गर्न, स्वास्थ्य र सिप सामाजिक सुरक्षा प्रदान गर्न। यसको सही जवाफ रहेको छ ग अर्थात् स्वास्थ्य र सामाजिक सुरक्षा प्रदान गर्न। त्यसैगरी प्रश्न नम्बर 52 रहेको छ संविधानको धारा कतिमा सामाजिक न्यायको हकको व्यवस्था गरिएको छ? यसको सही जवाफ रहेको छ धारा 42 अर्थात् अप्सन ख सही जवाफ। संविधानको धारा 46 मा भएको संवैधानिक उपचारको हक अन्तर्गत कुन कुन धारामा लेखिए बमोजिम संवैधानिक उपचार पाउने हक हुनेछ? धारा 133 वा 144, धारा 132 वा 144, धारा 133 वा 145, धारा 132 वा 144। यसको सही जवाफ रहेको छ क अर्थात् धारा 133 वा 144। मौलिक हकको कार्यान्वयनका लागि आवश्यकता अनुसार राज्यले संविधान प्रारम्भ भएको कति दिनभित्र कानुनी व्यवस्था गर्नेछ? 2, 3, 4, 5। यसको सही जवाफ हो ख अर्थात् 3 वर्ष। संविधानको धारा 48 मा लेखिए अनुसार प्रत्येक नागरिकका कर्तव्यमा तलका मध्ये कुन पर्दैन? राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षा गर्नु, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु, संविधान कानुनको पालना गर्नु, सामाजिक विविधताको सम्मान गर्नु। कर्तव्य अन्तर्गत घको पर्दैन, शर्त सामाजिक विविधताको संरक्षण गर्नु पर्दैन। संविधानको भाग 4 मा केसँग सम्बन्धित धाराहरू रहेका छन्? भाग 4 राज्यका नीति र दायित्व, राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्व, राज्यका निर्देशक सिद्धान्त, राज्यका मार्गदर्शक सिद्धान्त, राज्यका दायित्व। यसको सही जवाफ राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्व अर्थात् ग सही जवाफ। 57 मा छ संविधानको धारा 50 अनुसार निर्देशक सिद्धान्तहरू अन्तर्गत के विषय उल्लेख गरिएको छैन? राज्यको राजनीतिक उद्देश्य, राज्यको आर्थिक उद्देश्य, राज्यको अन्तर्राष्ट्रिय सम्बन्ध, राज्यको शासन व्यवस्थामा। यसको सही जवाफ हो राज्यको शासन व्यवस्था अर्थात् अप्सन घ सही हुन्छ। धारा 51 अन्तर्गत राज्यका नीतिहरू अन्तर्गत मुख्यतया कतिवटा नीतिहरू उल्लेख गरिएका छन्? 12, 13, 14, 15। राज्यका नीतिहरू 12, 13, 14, 15। यसको सही जवाफ हो 13। राज्यका नीतिहरू अन्तर्गत शिक्षा सम्बन्धी नीतिहरू के अन्तर्गत समावेश गरिएका छन्? सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति, विकास सम्बन्धी नीति, नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति, सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति। यसको सही जवाफ हो ग राज्यका आधारभूत आवश्यकता सम्बन्धी नीति। राज्यका नीति अन्तर्गत सबैभन्दा बढी नीतिहरू 15वटा के अन्तर्गत उल्लेख गरिएका छन्? नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति, अर्थ, उद्योग र वाणिज्य सम्बन्धी नीति, राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी नीति, प्राकृतिक साधन स्रोतको संरक्षण, सम्वर्धन र उपयोग सम्बन्धी नीति। यसको सही जवाफ हो क अर्थात् नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति। नागरिक आधारभूत आवश्यकता सम्बन्धी नीति अन्तर्गत शिक्षासँग सम्बन्धित कतिवटा नीतिहरू रहेका छन्? 2, 3, 4, 5। यसको सही जवाफ हो 3। धारा 51 को ज को 4 अनुसार नागरिकको के का लागि सामुदायिक सूचना केन्द्र र पुस्तकालयको स्थापना र प्रवर्धन गर्ने उल्लेख गरिएको छ? नागरिकको सर्वाङ्गीण विकास, नागरिकको सशक्तिकरण, नागरिकको व्यक्तित्व विकास, नागरिकको क्षमता विकास। यसको सही जवाफ हो नागरिकको व्यक्तित्व विकास। 63 मा छ अन्तर्राष्ट्रिय सम्बन्धित नीति अन्तर्गत के को आधारमा परराष्ट्र नीति सञ्चालन गर्ने उल्लेख छ? राष्ट्रसङ्घको बडापत्र पञ्चशीलको सिद्धान्त, राष्ट्रसङ्घको बडापत्र, असंलग्नता र पञ्चशीलको सिद्धान्त, पञ्चशीलको सिद्धान्त, समानता, पारस्परिक हित, पञ्चशीलको सिद्धान्त, राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन, विश्व शान्तिको मान्यता अर्थात् घ नै सही जवाफ हो यसको। राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यता गरी 1, 2, 3, 4, 5वटा आधारहरूमा चाहिँ नेपालको परराष्ट्र नीति सञ्चालन गर्ने उल्लेख गरिएको छ। हामी पुगेका छौँ प्रश्न नम्बर 64 मा
राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्व कार्यान्वयन सम्बन्धमा गरेका काम र उपलब्धि सहितको वार्षिक प्रतिवेदन कसले राष्ट्रपति समक्ष पेश गर्ने व्यवस्था छ? प्रधानमन्त्रीले, त्यसैगरी मन्त्री परिषदले, कानुन मन्त्रीले, नेपाल सरकारले। यसको सही जवाफ हो क अर्थात् नेपाल सरकार। राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन सम्बन्धमा अनुगमन र मूल्याङ्कन गर्ने समिति कहाँ रहनेछ? प्रदेश संसदमा, सङ्घीय मन्त्री परिषदमा, सङ्घीय संसदमा, सङ्घीय व्यवस्थापिका। यसको सही जवाफ हो सङ्घीय मन्त्री परिषदमा। त्यसैगरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना कस्तो हुनेछ? सङ्घ प्रदेश गरी 2 तहको, सङ्घ प्रदेश स्थानीय तह गरी 3 तहको, केन्द्र स्थानीय तह गरी 2 तहको, केन्द्र प्रदेश स्थानीय तह गरी 3 तहको। यसको सही जवाफ हो सङ्घ प्रदेश र स्थानीय तह गरी 3 तहको अर्थात् ग सही जवाफ हो। धारा 56 राज्यको संरचनाको उपधारा 2 बमोजिम सङ्घ प्रदेश र स्थानीय तहको यस संविधान र कानुन बमोजिम के गर्नेछन्? नेपालको राज्य शक्तिको प्रयोग, नेपालको शासन सञ्चालन, नेपालको विकास र सेवा प्रवाह, नेपालको शान्ति सुरक्षा कायम। यसको सही जवाफ हो क अर्थात् नेपालको राज्य शक्तिको प्रयोग। स्थानीय तहमा रहने राजनीतिक इकाइ तलका मध्ये कुन होइन? गाउँपालिका, नगरपालिका, जिल्ला विकास समिति, जिल्ला सभा। यसको सही जवाफ हो जिल्ला विकास समिति, अप्सन ग। त्यसैगरी धारा 57 को राज्य शक्तिको बाँडफाँड अन्तर्गत सङ्घको अधिकार, प्रदेशको अधिकार र सङ्घ र प्रदेशको साझा अधिकार कुन कुन अनुसूचीमा व्यवस्था गरिएको छ? यसको सही जवाफ रहेको छ अप्सन ख अर्थात् 5, 6 र 7 अनुसूचीमा। अधिकारको बाँडफाँड अन्तर्गत कुनै पनि तहमा उल्लेख नगरीको विषय सङ्घको अधिकार हुनेछ भन्ने व्यवस्था तलका मध्ये कुन धारामा व्यवस्था छ? राज्यको संरचना, राज्यको अधिकार, राज्य शक्ति बाँडफाँड, अवशिष्ट अधिकार। त्यसैगरी प्रदेश र स्थानीय तहले प्राप्त गर्ने वित्तीय हस्तान्तरणको परिणाम कसको सिफारिस बमोजिम हुनेछ? सङ्घीय सांसद, वित्तीय न्याय आयोग, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, नेपाल सरकार। यसको सही जवाब छ ख अर्थात् राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग। त्यसैगरी राष्ट्रपति र उपराष्ट्रपति सम्बन्धी व्यवस्था संविधानको भाग कतिमा व्यवस्था छ र उक्त भागमा कति धारा छन्? यसको सही जवाफ हो अप्सन ख अर्थात् भाग 6 धारा 13, 61 देखि 73 सम्म। राष्ट्रपतिको प्रमुख कर्तव्य के हुनेछ? संविधान कार्यान्वयन, संविधानको पालक र संरक्षक, संविधानको कार्यान्वयन र संरक्षण, संविधानको कार्यान्वयन, पालन र संरक्षण। यसको सही जवाफ हो ग अर्थात् संविधानको पालक र संरक्षक। त्यसैगरी राष्ट्रपति र उपराष्ट्रपतिको पदावधि कति हुनेछ? 5 र 4 वर्ष, 4 र 5 वर्ष, 5 वर्ष, 4 वर्ष। यसको सही जवाफ हो 5 वर्ष, अप्सन ग। राष्ट्रपति र उपराष्ट्रपतिको योग्यतामा तलका मध्ये कुन पर्दैन? सङ्घीय संसदको सदस्य हुन योग्य, स्नातक उपाधि प्राप्त, 45 वर्ष उमेर पुरा भएको, कुनै कानुनले अयोग्य नभएको। यसको सही जवाफ हो ग अर्थात् स्नातक उपाधि प्राप्त। यसमा राष्ट्रपति र उपराष्ट्रपति हुन कुनै शिक्षा जरुरी नहुने कुरामा धेरै पटक विरोध पनि हुने गरेको छ। राष्ट्रपति र उपराष्ट्रपतिको पद रिक्त हुने अवस्था तलका मध्ये कुन होइन? निजको मृत्यु भएमा, निजको पदावधि समाप्त भएमा, धारा 101 बमोजिम महाभियोगको प्रस्ताव पारित भएमा, न्यायाधीश समक्ष लिखित राजीनामा दिएमा। यसको सही जवाफ हो घ अर्थात् न्यायाधीश समक्ष लिखित राजीनामा दिएमा। त्यसैगरी प्रश्न नम्बर 77 मा छ तपाईको राष्ट्रपति र उपराष्ट्रपतिको कार्यकालको काम कारबाही कार्यान्वयन गर्न आवश्यक कर्मचारी कसले व्यवस्था गर्नेछ? लोकसेवा आयोगले, नेपाल सरकारले, राष्ट्रपति कार्यालयले, सङ्घीय संसदले। यसको सही जवाफ हो ख अर्थात् नेपाल सरकारले। बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणाली संविधान अनुसार के हो? राजनीति व्यवस्था, शासकीय स्वरूप, राज्यको संरचना, शासन व्यवस्था। यसको सही जवाफ हो शासकीय स्वरूप। नेपालको कार्यकारिणी अधिकार कसमा निहित हुनेछ? प्रधानमन्त्री, राष्ट्रपति, मन्त्री परिषद, सङ्घीय संसद। मन्त्री परिषद ख।
प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले कति दिनभित्र प्रधानमन्त्री नियुक्त हुन नसक्ने भएमा राष्ट्रपतिले प्रतिनिधि सभाको ठुलो दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ? 15, 25, 30, 35। सही जवाफ हो 30 दिनभित्र। उपराष्ट्रपतिले को समक्ष शपथ लिनुपर्छ? प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रपति। यसको सही जवाफ हो राष्ट्रपति। शपथ लिने व्यक्ति र शपथ गराउने व्यक्ति कसले कोसँग शपथ लिनुपर्छ त? राष्ट्रपतिले प्रधान न्यायाधीश समक्ष, उपराष्ट्रपतिले राष्ट्रपति, प्रधानमन्त्री, उपप्रधानमन्त्री र मन्त्रीले राष्ट्रपति, राज्यमन्त्री र सहायक मन्त्रीले प्रधानमन्त्री, प्रदेश प्रमुखले राष्ट्रपति, मुख्यमन्त्री र मन्त्रीले प्रदेश प्रमुख र राज्यमन्त्री र सहायक मन्त्रीले मुख्यमन्त्री समक्ष। संविधान बमोजिम राष्ट्रपतिले को समक्ष शपथ खानुपर्छ? राष्ट्रपतिले। यसको सही जवाफ हो ग अर्थात् प्रधान न्यायाधीश। नेपाल एक सङ्घीय लोकतान्त्रिक गणतन्त्र राज्य भएको घोषणा अन्तरिम संविधानको कतिौं संशोधनबाट भएको हो? तेस्रो, चौथो, पाँचौं, छैठौं? यो चाहिँ तपाईँको लागि होमवर्क भयो। यसै गरी प्रधानमन्त्रीले को समक्ष पद तथा गोपनीयताको शपथ पर्दछ भनेछ? व्यवस्थापिका संसद, राष्ट्रपति, प्रधान न्यायाधीश, उपराष्ट्रपति। यसको सही जवाफ हो ख अर्थात् राष्ट्रपति। संसदमा पेश भएको कुनै पनि विधेयक अर्धविधेयक हो होइन भन्ने प्रश्न उठेमा कसको निर्णय अन्तिम हुनेछ? व्यवस्थापिका संसदको, अदालतको, संसदको सभामुखको, मन्त्री परिषदको। यसको सही जवाफ हो ख अर्थात् संसदको सभामुखको। नेपालमा कति तहका अदालत रहने व्यवस्था छ? 2, 3, 4, 5। यसको सही जवाब 3। संविधान तह सर्वोच्च अदालत कस्तो अदालत हुने व्यवस्था छ? अभिलेख अदालत, केन्द्रीय न्यायिक अदालत, नियामक भनेपछि यसको सही जवाफ हो क अर्थात् अभिलेख अदालत हुने। त्यसै गरी 87 मा छ प्रधान न्यायाधीश र सर्वोच्च अदालतका अन्य न्यायाधीशहरू कति वर्षको उमेरसम्म आफ्नो पदमा बहाल रहनेछन्? 58, 60, 63, 65। सही जवाब 65। संवैधानिक निकायका पदाधिकारीहरूको नियुक्तिको सिफारिस गर्न गठन हुने संवैधानिक परिषद कसको अध्यक्षतामा गठन हुने व्यवस्था छ? सही जवाफ हो प्रधानमन्त्री। संवैधानिक परिषद कति सदस्यीय रहने व्यवस्था छ? 4, 6, 8, 9। यसको सही जवाफ हो 6। 2063 वैशाख 11 मा पुनर्स्थापित प्रतिनिधि सभा स्वतः विघटन भई कहिले अन्तरिम व्यवस्थापिका संसदमा रूपान्तरण भएको थियो? यसको सही जवाफ हो 2063 माघ 1। नेपालमा विद्यमान द्वन्द्व समाप्त गर्न भएको ऐतिहासिक विस्तृत शान्ति सम्झौतामा कुन मितिमा हस्ताक्षर भएको थियो? 2063 साल मङ्सिर 5 गते अर्थात् ख सही जवाफ हो। विक्रम सम्वत 2034 सालको संविधान सभा निर्वाचनमा कतिवटा निर्वाचन क्षेत्र विद्युतीय मतदान उपकरणबाट मतदान गरिएको थियो? 1, 3, 4, 6। सही जवाफ हो 1। संविधान अनुसार सबै नागरिक कानुनको दृष्टिमा के हुनेछन्? बराबर, समान, भेदभावरहित, स्वतन्त्र। यसको सही जवाफ हो ख अर्थात् समान। संविधान अनुसार प्रत्येक नागरिकलाई के गर्ने स्वतन्त्रता हुनेछ? विचार अभिव्यक्तिको बिना आदती या शान्तिपूर्ण भेला हुने, राजनीतिक दल वा सङ्गठन खोल्ने, सार्वजनिक के गर्ने स्वतन्त्रता हुने छैन भनेको छ? सार्वजनिक शिष्टाचार वा नैतिकताको प्रतिकूल हुने कार्य गर्न भनेपछि तपाईँको घ यसको सही जवाफ हो। त्यसै गरी राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व कार्यान्वयन भयो वा भएन भन्ने विषयको प्रश्न कुन अदालतमा उठाउन सकिन्छ भनेको छ? यसको सही जवाफ कुनै पनि अदालतमा उठाउन सकिने छैन। सूर्यमा कतिवटा कोण र चन्द्रमा कतिवटा कोण हुन्छ? सूर्यमा 12 र चन्द्रमामा 8 अर्थात् अप्सन क सही छ। औपचारिक रूपमा 10 वर्षे युद्धको अन्त्य घोषणा कहिले भएको थियो? यो बहुत महत्त्वपूर्ण छ। सही जवाफ क हो 2063 साल 3 महिना 2 गते असार 2 गते। बाढी पहिरो एवं विपद व्यवस्थापनको लागि कुन व्यवस्था गरिन्छ? पेस्की खर्च, उधारो खर्च, पूरक कोष, आकस्मिक कोष। यसको सही जवाफ आकस्मिक कोष हो। त्यसै गरी प्रश्न नम्बर 79 मा छ संवैधानिक निकायमध्ये कुनले वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्नु पर्दैन? अप्सनहरू रहेका छन् महान्यायाधिवक्ता, निर्वाचन आयोग, महालेखा परीक्षक, राष्ट्रिय मानव अधिकार आयोग। सही जवाफ हो ग अर्थात् निर्वाचन आयोग। नेपालको अन्तरिम संविधानमा राजनीतिक सहमति भई कहिले हस्ताक्षर भएको थियो? अन्तरिम संविधान अर्थात् 2063 मा। सही जवाफ हो 2063 साल 7 महिना 22 गते। You used
used to paint your dreams with a paintbrush. You used to speak to all with a smile. Your smile makes me